मेरो समर एसेन्सियल्सको भिडियो पनि अस्ति हेर्नुभयो अरे है तपाईँले। अनि पनि अब तपाईँलाई शङ्का हुन्छ नि भाइ, म के चाहिँ नगर्नु समरमा, मैले के चाहिँ गर्न हुँदैन समरमा, एसेन्सियल तिमीले भन्यो अब के चाहिँ गर्न हुँदैन भने टपिकमा चाहिँ यो भिडियो क्या, डोन्ट डु दिस थिङ्स इन समर है। समरमा यो कुरा गर्ने होइन क्या, यो गर्यो भने चाहिँ होइन हाम्रो स्टाइल अस्तिको भिडियो त यहाँ पुगेको छ भने फेरि यो गर्यो नि माइनस आई फ्रेम भन्दा तलै पुग्छ क्या। त्यही भएर होइन डोन्ट डु दिस म्यान। यो मेरो इन्स्टाग्राम हो, मलाई यहाँ फलो गर्न सक्नुहुन्छ, यहाँ चाहिँ म आउटफिटहरू हाल्छु भने मतलब के लगाउँदा हुन्छ भनेर होइन। अनि यहाँ हामी प्राइभेट टक नि गर्न सक्छौँ, वान एन्ड वान प्राइभेट क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ मलाई। ल यही नै हो, अरू यस्तो केही अगडम बगडम कुराहरू छैन होइन। मेरो नाम चाहिँ दीक्षा दास कार्की हो, तपाईँले फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ यो च्यानल सब्सक्राइब गरिदिनु। म चाहिँ फेसन, ग्रुमिङ, आउटफिटको कन्टेन्टहरू अनि त्यसपछि डेटिङ अनि स्टाइलहरूको बारेमा भन्छु यो च्यानलमा। ल यु क्यान सब्सक्राइब मी अनि मेरो फ्लपी भिडियो हेर्न सक्नुहुन्छ भने अरू पनि कमेन्ट पनि गरिदिनु। ल सुरु गरौँ। हाफ सक्स कि त्यो एङ्कल सक्स हुन्छ नि, त्यो एङ्कलसम्म मात्रै आउने खालको सक्स हो, त्यसलाई चाहिँ कसैले लगाउनु हुँदैन है। त्यो भनेको चाहिँ घरमा हुन्छ नि क्या, कसैले बाल नदिने मिडल चाइल्ड क्या हो त्यो हो क्या। यो सक्स चाहिँ बिचमा आउँछ अनिवन क्या, न माथिसम्म जान्छ न तलसम्म आउँछ, बिचमा कस्तो अनिवन जस्तै लाग्छ है। कि लङ सक्स लगाउनु माथि पिडुला छोप्ने गरिने, कि नो सो सक्स लगाउनु त पैताला मात्रै छोप्ने गरे, त्यो मिडल चाहिँ नो। गर्मीमा चाहिँ हाम्रो जिउबाट पसिनाको खोला बग्छ अनि त्यो पसिनाको खोलाले चाहिँ हाम्रो यो राम्रो अनि महँगो लुगाहरूलाई होइन डिसकलर गराउन सक्छ कि ड्यामेज गराउन सक्छ, क्वालिटी कम गराइदिनु सक्छ। त्यो काहीको साइडतिर हुन्छ नि कस्तो पहेँलो देखेर डिसकलर भएर हो त्यो पनि बनाउँछ है। त्यही भएर एउटा इनर सर्ट कि इनर टी सर्ट लगाउने गर्नु, इनर सर्ट चाहिँ होइन इनर टी सर्ट नै हुन्छ पक्कै पनि होइन, त्यो नेपालीमा स्यान्डो भनिन्छ नि हो त्यो लगाउने गर्नु होइन। त्यो भयो भने चाहिँ हाम्रो म्याक्सिमम् पसिनालाई भित्र एब्जर्ब गरेर राखिदिन्छ है, अनि त्यो लुगाहरूले थोरै थोरै पसिना मात्र भिड्छ अनि थोरै थोरै पसिनाले केही हुँदैन क्या, ब्याक्टेरियाहरू भित्रै बस्छ। गर्मीमा धेरै केटाहरूले गर्ने मिस्टेक भनेको चाहिँ होइन एसेसरीहरू धेरै लगाइदिने क्या, दुईवटा रिङ अनि एउटा घडी अनि एउटा ब्रेसलेटसम्म चाहिँ ठिकै छ, दुईवटा ब्रेसलेटसम्म ठिकै छ, तर पाँचवटा रिङ, चारवटा ब्रेसलेट अनि एउटा घडी त्यो चाहिँ अलिक हुँदैन होइन। एसेसरी भनेर पनि थोरै नै लगाउनु पर्छ क्या, त्यो धेरै लगायो भने चाहिँ घरमा भएको सब लगाएर आएको जस्तो देखिन्छ है, अनि युआर ट्राइङ हार्ड जस्तो देखिन्छ क्या। त्यही भएर म त जहिले एउटा घडी अनि एउटा रिङ लगाउँछु कि अर्को एउटा रिङ थप्छु यो हातमा, मेरो केस केही लगाउँदिनँ क्या, धेरै कहिले ट्राई गर्न हुँदैन क्या। ठिक्क के अरे के भन्छ नि त्यसलाई, ठिक्क इज यस्तो नेपालीमा के एउटा स्टेटमेन्ट छ नि हो, ठिक्क भनेखै के जस्तो हो, त्यही हो क्या। ल अब मेरो 1.26K सब्सक्राइबरहरूले चाहिँ लामो सर्ट्स कि त्यो ब्याकी सर्ट्स लगाउन भएन है। लामो सर्ट्स भनेको चाहिँ त्यो घुँडाभन्दा तल गएको लामो सर्ट्स भनिन्छ होइन, एउटा त्यो सर्ट्स हुन्छ नि हो त्यो चाहिँ त्यो घुँडालाई पनि नछुनेसम्म होस् क्या, त्योभन्दा माथि नै आएको होस् होइन, त्यो घुँडाभन्दा तल गएको छ भने चाहिँ त्यो हल्का अब अङ्कलहरूको लगाएको जस्तो देखिन्छ। त्यही भएर त्यो घुँडाभन्दा माथि नै राखिदिनु क्या, अरूले जे गरोस् है, तर मेरो 1.2K सब्सक्राइबर हाम्रो फ्यामिली हाम्रो ल्याफर्स छ, यस्तो गर्नु भएन है। ल्याफर्स भनेको चाहिँ LAFER हो होइन, LAF भने लर्न अबाउट फ्यासन, ER अब हाल्दा नि के हो त। र आजको लागि यति नै होइन, यो भिडियो तपाईँलाई पक्कै पनि मन पऱ्यो होला, छुट्टी खाम्न, यो भिडियो तपाईँलाई पक्कै पनि मन पऱ्यो होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु मन पऱ्यो भने। ल आजको लागि यति नै, इट्स मी दीक्षा नारायण कार्की साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन NP। पर्सि भेट्नुलाई भेट्ने होइन त, भेट्नु परेको हुँदैन दाजु, यस्तो कसरी भेट्नु पर्ने त, परेको नि। ल बाई बाई बाई।